कांग्रेस सभापति शेरबहादुर देउबाले कार्य सम्पादन समितिको बैठक डाक्दै गर्दा संस्थापन समूहमा भने पहिरो गएको छ शेखर कोइरालाले डाकेको बैठक गगन थापाले बहिष्कार गरेसँगै संस्थापन इतरको विवाद थप सतहमा आएको छ मंगलबारका लागि शेखरले बोलाएको भेलामा महामन्त्री थापा उपस्थित नहुने भएका छन् संस्थापन इतर पक्षमा देखिएको विश्वासको सङ्कटले यो गुट फुट उन्मुख रहेको छ नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापाको साथका कारण संस्थापन इतर समूहलाई सशक्त रूपमा चलाएका छन् तर डाक्टर शेखरले कोशी प्रदेशमा विद्रोह गर्न लगाएर एमालेको समर्थनमा आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री प्रचण्ड डाक्टर शेखरसँग सशंकित बनेका थिए यसको प्रभाव केन्द्रीय सत्तामा समेत पर्ने सम्भावनाका कारण देउवा र प्रचण्डको आग्रहमा डाक्टर शेखरले गत असोज सत्ताइस गते सत्ता गठबन्धनप्रति दीर्ण रहेको भन्दै देउवा प्रचण्डसँगै एक चिर्कटोमा हस्ताक्षर गरेका थिए त्यतिबेला डाक्टर शेखरलाई सभापति देउवाले भावी सभापतिमा सहयोग गर्ने लगायत विभिन्न प्रलोभन देखाएको चर्चा नचलेको पनि होइन काङ्ग्रेसको भावी सभापतिका दावेदार रहेका थापा यो हस्ताक्षर प्रक्रियादेखि नै शेखरसँग असन्तुष्ट रहँदै आएका छन् यही विषयलाई लिएर डाक्टर शेखर र महामन्त्री थापाबीच विश्वासको सङ्कट पैदा भएको छ जसको परिणामस्वरूप मङ्गलबार डाक्टर शेखरले बोलाएको भेलामा काठमाडौँ बाहिर कार्यक्रम रहेको बहानामा महामन्त्री थापा नजाने भएका छन् शेखरको भेलामा थापा नजाने सम्भावना बढेपछि शेखर गुट फुटको चरणमा पुगेको विश्लेषण हुन थालेको छ यद्यपि शेखर समूहका नेताहरू यसलाई स्वीकार्न तयार छैनन् हामीले संसदीय दलको नेतामा पनि मतलब गवनजीलाई अगाडि बढायौँ त्यस कारणले गर्दाखेरि यो हल्ला मात्रै हुनसक्छ भन्ने मलाई लाग्छ तर कम्तीमा के भने यो एउटा हल्लाहरू हुन सक्छन् फलाउनु फलाउनुको बिचमा झगडा छ अरे फलाउनु पनि मिल्दैन अरे भनेर भन्नुभन्दा पनि यथार्थमा के हो त्यो कुराहरू बिस्तारै जानकारीमा आउँछ अनि हाम्रो विचारसम्म एक ठाउँमा उभिन्छ त्यो के त्यो जरुरी पनि छैन हामी एक्लो एक्लो भएर पुग्न सक्छौँ शेखर गुटमा अर्का महामन्त्री प्रकाश शर्मालाई समेत समेट्नुपर्ने दबाब छ तर शर्माले शेखर भेलामा नजाने बताएको उनी निकट नेताको भनाइ छ कतिपय काङ्ग्रेसका नेताले भने पार्टीमा जुनसुकै विचार समूह भए पनि पार्ट पार्टी हित विपरीत गए पार्टीको साथ नरहने चेतावनी दिएका छन् टु उपकुट त अलिकति देखिने चीज हो अहिले सधैँ गुट उपगुट रहनु पनि हुँदैन तर यसो साथीहरूको बीचमा एजेन्डाहरू के लाने कसरी कंग्रेसलाई एउटा प्रिय पार्टीको रूपमा स्थापित गर्न सकिन्छ भनेर छलफल बोलाउनु भएको होला मलाई थाहा छैन आधिकारिक रूपले मलाई चिठी पनि आएको छैन तर कंग्रेस एक ठिक्का छ एक ठिक्का रहनुपर्छ र अब एक ठिक्का रहेन भने कंग्रेसको चाहिँ अब साथ पनि वाला छैन त्यसकारण कङ्ग्रेस चिन्ता लोकतन्त्रका लागि लडेको पार्टी भएकाले मुलुक र लोकतन्त्रलाई बचाउन पनि काङ्ग्रेस पार्टी एक ढिक्का हुनुको विकल्प नभएको कतिपय नेताको भनाइ छ लोकतन्त्रको मर्म र भावना अनुसार विभिन्न अब गुट उपगुट पनि हुन्छ तर त्यो चाहिने विभिन्न समूहहरू पनि हुन्छ विभिन्न विचारहरू पनि हुन्छ तर पार्टीले निर्णय गरिसकेपछि सबैले त्यसलाई स्वीकार्नुपर्छ र मान्नु पनि पर्छ लोक यो लोकतन्त्र यो पार्टीलाई मजबुत गर्नका लागि र लोकतन्त्रलाई मजबुत गर्नका लागि र लोकतन्त्रका उपलब्धिहरूलाई त्यसलाई संस्थागत गर्नका लागि सबै चाहिँ नि आफ्नो निजी स्वार्थभन्दा पनि त्यो मुलुकको स्वार्थको लागि जनताको स्वार्थको लागि एक ढिका भएर जानै पर्छ विगतको संसदीय निर्वाचनमा भावी सभापति शेखर हुनेर संसदीय दलको नेता गगन हुने सहमतिलाई गगनले चुनौती दिन नमिल्ने शेखर निकटका नेताले बताइरहँदा गगन निकटकाले भने पार्टीको पन्ध्रौँ महाधिवेशनमा सभापतिका लागि गगनको विकल्प नभएको बताउने गरेको छ जसका कारण भावी नेतृत्वका विषयलाई लिएर संस्थापन इतरमा देखिएको विश्वासको सङ्कटलाई क्यास गरेर अगाडि बढ्ने दाउमा संस्थापन समूह रहेको छ यता आफ्नै समूहभित्र स्वार्थको रान्ति हाबी हुँदा शेखर र गगन आफ्नै समूह निर्माण गर्न तल्लीन देखिन्छन् यसको परोक्ष फाइदा संस्थापन पक्षलाई नै पुग्ने देखिन्छ